Hello and welcome back to my YouTube channel. And I hope sabai jana sanjay hununcha hola. Ani waha chai mero aafnai didi hununcha. Hello sabai jana namaste. Ma chai kanchan cheli. Yo chai lajari chai alikati. Okay guys, aaja chai hami jo hamro samir shrestha ko video ma react garna gairheko chhau. Ani naya video aayeko raicha. Herdiu. अब तपाईहरुले नि हेर्नु भएको छैन भने सँगै हेर्दिउँ हेर्नु भएको छ भने पनि फेरि हेरौं के छ र हैन ओके थामना हात यो तिमी मेरो राख्ने छु तिमीलाई म अंगालो मा बेरियो खाऊ न कसम न छोडिने कहिले जुनिबारी को लागि साथ दिन्छु म देखि अहिले आफूले अब मनदेखि मन पराएको मान्छे अब मतलब कोही अब त्यस्तो गइदियो भने चाहिँ एकदम चित्त दुख्ने रहेछ कि चित्त भन्दा नि कस्तो अब लाइक अब हाम्रो मम्मी हुन्छ नि हामी हाम्रो मम्मी जाँदाखेरि नि कस्तो अब अलिक फाटे को गयो कि कहाँ जान आँट्यो कि कस्तो के भन्ने जस्तो टाइपको हुँदो रहेछ बहाना छ कि छैन तिम्रो लैजान्छु अब तिमीलाई संसार मेरो जहाँ हामी दुई मात्र हुनेछौँ अङ्गा लोमा भेरि बसेको ढले गोघामा हेरि हाँसेको त्यसैले आऊ समाउँ हात मेरो थामना हात यो तिमी मेरो राख्ने छु तिमीलाई म अङ्गालोमा बेरियो खाऊ न कसम न छोडिने कहिले जुनिबारीको लागि साथ दिन्छु म देखि अहिले कस्तो लाग्यो त कस्तो मलाई त मन गएको याद दामी लाग्यो होला अब हाम्रो चाहिँ यो रियाक्सन भिडियो चाहिँ जस्ट फर्स्ट टाइम हो यस कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि यसको ओरिजिनल भिडियो चाहिँ म तल डिस्क्रिप्सन राखिदिन्छु चेक आउट त्यो पनि अनि हाम्रो पनि लाइक गरिदिनु होला अनि हाम्रो समीर दाईको पनि लाइक गरिदिनु होला भन्दै आजको रियाक्सनलाई यही समाप्त गर्दछु नेक्स्ट भिडियोमा भेटौँला अहिलेलाई बाई बाई